www.mazzakotv.com रमाइलो छ मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ दर्शकबिन मजाको टिभीमा सुरुमै कुरा गर्ने गरौं अनमोल केसीको बारेमा दर्शकबिन तपाई नायक अनमोल केसीको फ्यान हुनुहुन्छ भने फेरि अर्को एउटा दुःखद खबर छ अनमोल केसीले करियरमा 9 वटा फिल्ममा काम गरिसके कुनै फिल्म चले कुनै चलेनन् कुनैले पानी माग्न पाएनन् जस्तो अब पछिल्लो चलचित्र छड्के दुईले भने उनीमाथि निर्माताले गर्ने लाखौंको भरोसालाई केही हदसम्म डगमगाइदिएको छ अब अनमोल आफै दोधारमा छन् यति बेला कस्तो फिल्म गर्ने के नगर्ने अब पनि फिल्म चल्ने भने त बर्बाद नै हुन्छ ओहो करियर नै धरापमा पर्छ कि भन्ने पीर पनि छ अनमोल केसीलाई अब हुन त अनमोललाई भन्दा बढी पीर उनका पिता भुवन केसीलाई छ अहिले आएर अनमोलको करियरलाई लिएर भुवन केसीलाई छोराका लागि अब कस्तो फिल्म बनाउने होला भन्ने पीरले सताउनु सताएको छ यति बेला नसताओस् पनि किन छोराको करियर बुवाले बढी सम्हाल्ने गरेका छन् अनमोलको विषयमा हेर्ने हो भने उनको करियरका डिसिजनहरू प्राय भुवन केसीले नै लिने गरेका छन् कुन सिनेमा गर्ने कुन नगर्ने भन्ने पनि भुवन केसीले नै निर्णय लिने गर्छन् र तपाईँलाई याद नै होला दर्शकबिन नायक अनमोल केसीले केही महिना अगाडि नायिका पूजा शर्माको ब्यानरमा बन्न लागेको नयाँ फिल्म साइन गरेका थिए र अनमोललाई पूजाले पेस्की रकम नै 10 लाख दिएकी थिइन् र बताइन्छ कि अनमोलले सोही पैसा लगेर आफ्नो घरको नयाँ तरिकाले मर्मत रिडिजाइन समेत गरेका थिए अनमोल र पूजाको यो फिल्म पहिल्यै बन्नुपर्ने थियो के कुराले रोक्यो त अब फिल्मको सुटिङ भन्ने पनि अब तपाईँलाई लागेको नै होला सुदर्शन थापा र पूजा शर्माले अनमोल केसीलाई चाहिँ 50 लाख पारिश्रमिक दिने सम्झौता गरेका थिए अनमोल पनि फिल्म छायाङ्कनको लागि तयार भएको भन्ने खबरहरू पनि आएको थियो र अब छड्के दुईको छायाङ्कन सकेर यो फिल्ममा काम गर्ने भन्ने तयारी पनि गरेका थिए तर अझै पनि किन बनेन त फिल्म छड्के दुई हलबाट चलेको 5 दिनमै उत्रिएको थियो अब छड्के असफल भएपछि यो चाहिँ पूजा अनमोलको सिनेमा रोकिएको हो कि त होइन निर्माताहरूमा एउटा ठुलो डर पनि पैदा छ कि अनमोल केसीलाई लिएर त्यो के भन्दाखेरि अनमोल केसीले फिल्म साइन गरिहाल्ने बित्तिकै मख परिहाल्न पनि हुँदैन भन्ने छ उनीहरूलाई किनभने अब अनमोलले फिल्म छायाङ्कनमा चाहिँ आफूलाई रेडी नगरेसम्म उनी छायाङ्कनमा नगएसम्म त्यो फिल्म बन्छ या बन्दैन फिल्ममा उनी हुन्छन् या हुँदैनन् त्यो थाहा हुँदैन कति बेर के सुर चल्छ र फिल्म छाडिदिन्छन् उनले अनमोलले छाडेको फिल्मको लिस्ट पनि निकै लामो नै छ गन्दै जाने हो भने कतै पूजाको फिल्मबाट पनि अब अनमोलले हात झिकेका त होइनन् भन्ने तपाईँलाई पनि लागेको छ भने हामी तपाईँलाई जानकारी गराइहाल्छौँ कि अनमोल केसीले पूजाको फिल्मबाट हात भने झिकिसकेका छैनन् उसो भए के त सिनेमा किन बनेन त यो फिल्म न अनमोलले अब छाड्छु भनेका छन् न त यो समयदेखि यो टाइमदेखि सिनेमा गरौँ भनेर उनले भनेका छन् अझ भनौँ न यसपटक अनमोलले पूजालाई डिसिजन दिएका छन् सिनेमा गर्छु भनेर न अब सिनेमा नगर्ने नै भनेका छन् पूजा आफै पनि अब यो विषयमा एकदमै कन्फ्युजनमा छिन् उनी दोधारमा छिन् पूजा आफै कन्फ्युज छिन् अब के गर्ने के नगर्ने भन्ने विषयमा केही दिन अगाडि पूजा र सुदर्शन अनमोल केसीलाई चाहिँ कथा सुनाउने र फाइनल गर्ने भनेर पुगेका पनि थिए तर अनमोलले यी दुईलाई भेट्न पनि भेटेनन् ओहो यो अब अनमोलले के गरेको हो यस्तो भन्ने पनि तपाईँलाई लाग्ला आफ्नो घरमा आएका पाहुनालाई त यसै पनि भेटिन्छ भने झन् अब तपाईँको चलचित्रको निर्मात्री र निर्देशक नै आउँदा चाहिँ किन नभेट्ने यो त अलि बढी पनि भएन र भने जस्तो पनि लाग्न सक्छ अनमोललाई नभेटेपछि सुदर्शन थापा र पूजा शर्माले चाहिँ भुवन केसीलाई 1 घन्टा गफ गरेर चाहिँ कथा सुनाएर फर्किएका थिए अब अनमोलका लागि लेखेको कथा भुवन केसीलाई सुनाएर केही फाइदा छ त फिल्म गर्ने त अनमोलले हो अब पिताले कथा सुनेर अब अनमोलले सिनेमा गर्लान् या नगर्लान् त्यो भने भविष्यकै गर्वमा छ यसपछि सुदर्शन र पूजा अनमोलसँग एक हिसाबले भन्दाखेरि रुष्ट पनि छन् अनमोलको व्यवहारले चाहिँ उनीहरूको चित्त दुखाएको छ अनमोलले किन यस्तो गरे त त्यो भने उनी नै जानु र अब पूजाको यो सिनेमा अनमोलले गर्ने भयो भने यो फिल्मका लागि अनमोलले ज्यान समेत बनाउनु पर्ने हुन्छ भनौँ शारीरिक रूपमा उनी एकदमै परिवर्तन गर्नुपर्ने हुन्छ उनले आफूले आफूलाई फुल्ली ट्रान्सफर्म गर्नुपर्ने हुन्छ यसका लागि करिब 6 महिना लाग्छ तर अनमोलले सुरसार भने केही गरेका छैनन् अहिलेसम्म त्यसैले अनमोल तयार नभएसम्म यो फिल्म बन्दैन त्यो ग्यारेन्टी हो र अब अहिले आएर त अब फिल्म नै नबन्ने पो हो कि भन्ने शङ्का समेत पैदा भएको छ अनमोल र पूजालाई फिल्मको पर्दामा हेर्न चाहने दर्शकको चाहनामा फेरि पनि एक हिसाबले भन्दाखेरि तुसारापात हुने छाँटकाँट देखिसकिएको छ
तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द कि अनमोल केसीलाई चलचित्र प्रेम गीत तिनमा पनि अफर गरिएको थियो पहिले, तर सो समयमा अनमोलले प्रेम गीत तिन गर्न मानेनन्। त्यही फिल्मबाट भरे पछि आएर चाहिँ प्रदीप खड्का स्टारको रूपमा उदाएका थिए। कतै अनमोलले यो फिल्मलाई चाहिँ हेलचेक्राइ गर्दा पूजा शर्मा र सुदर्शन थापालाई फेरि पनि अर्को स्टार पो जन्माउने हुन् कि भोलि, त्यो त अब कसले देखेको छ र होइन। प्रेम गीत तिनबाट प्रदीप जन्मिए चाहिँ अर्को नयाँ स्टार पूजा र सुदर्शनले जन्माउन पनि बेर छैन यदि अनमोलले यस्तो भाव खाइरह्यो भने। तर एउटा कुरा भने पक्का के छ भने अनमोल र पूजाको सहकार्यमा बन्न लागेको यो फिल्म तत्काललाई भने बन्ने छाँटकाट देखिएको छैन। भोलिका दिनमा अब केही भइहालेछ भने त्यो अर्कै कुराकानी भयो। अनमोल केसीले न 10 लाख फिर्ता गरेका छन् न फिल्म गर्छु नै भनेका छन्। एकदमै त्यो पेन्डुलम जस्तो पनि भइरहेको छ नि एक हिसाबले भन्दा पूजा शर्मा। यसरी अलमलमा राख्न त्यति ठिक भएन कि कसो त, कि सिनेमा गर्दिनँ भनेर भनिदिनु पर्यो कि गर्छु भनेर तयारीमा लाग्नु पर्यो, जसले गर्दा दुवै पक्षलाई फाइदा हुन्छ। नत्र त अब दोधारमा कतिन्जेल अल्झिएर बस्ने होइन र। दर्शकबिन मजाको टिममा अब अर्को प्रसङ्ग, नायक विपिन कार्की, नायिका केकी अधिकारी र कलाकार अर्पण थापाको मुख्य भूमिका रहेको प्रसाद दुई चैत्र 24 गते चल्छ या चल्दैन पुरै दोधारमा छ। सिनेमा रिलिजको अन्तिम घडीमा आएर के हुने हो अहिलेसम्म थाहा छैन, किनकि सुभाष थापा जो निर्माता हुन् सिनेमाका, उनले तिर्न बाँकी रकम नतिरेको भन्दै विकास बोर्डमा उजुरी परेका छन् धेरै। अब सुदर्शन थापा निर्देशित यो फिल्मका निर्माताले अब त हातै जोडेर फेसबुकमा स्ट्याटस नै लेखेर फिल्म चल्नको लागि चाहिँ दिन भनेर आग्रह समेत गरेका छन् र उनले फिल्म चलेपछि आफूले तिर्नुपर्ने सबै रकम सबै पैसा तिरेर मात्र बचेको पैसा आफूले लाने भनेर बताएका छन्। अब फिल्म क्षेत्रका यो फिल्म क्षेत्रमा चाहिँ निर्माताको पीडा पनि के हुन्छन् के हुन्छन्। अब फिल्म क्षेत्रका पीडाहरू अनेकौँ छन्, हेर्नुहोस् त अब दुःख गरेर फिल्म बनायो चल्ने बेलामा यस्तो चाहिँ बडो गाह्रो हुन्छ। सुभाष थापाले आफूले कुनै संस्थालाई चाहिँ सेयर रकम सबै दिएर तिर्न बाँकी रकम सबै तिरेर अनि मात्र चाहिँ आफूले चाहिँ बचेको पैसा लैजाने आफूले काम गर्ने भनेर बताएका छन्। यति भन्दा त अब फिल्म चल्न दिनु पनि पर्छ एक हिसाबले भन्दाखेरि, निर्मातालाई फिल्म नचलाए पैसा अब कहाँबाट ल्याउन् कहाँबाट ल्याएर तिरुन्, अब सबैको तिर्छु सिनेमा चल्न देऊ न प्लिज भनेर भन्दा त अब एक हिसाबले भन्दा सिनेमा चल्न दिँदा पनि राम्रो नै हुन्छ, सिनेमाले पैसा उठाउँछ अनि त तिर्छन् उनले। त्यसो त अब उनले कहाँबाट ल्याएर तिरुन् अहिले, मैले सकिनँ भनेर उनले हातै उठाएपछि सिनेमा चल्न दिए त भइगयो, मलाई चाहिँ त्यस्तो लाग्छ। र अब यस्तो आपतमा फँसेको छ प्रसाद दुई चलचित्र यो बेलामा। फिल्म निकै राम्रो बनेकाले दर्शकसम्म आएपछि मजाले चल्छ र पैसा उठाउँछ भनेर निर्माता भन्छन्, ल अब पीडामा परेका निर्मातालाई न्याय दिने काम निर्माता सङ्घ चलचित्र कलाकार सङ्घ होइन विकास बोर्डले गर्छ या गर्दैन त्यो भने अब हेर्न बाँकी छ। अब यो विषयमा जसरी जसरी चाहिँ अगाडि बढ्दै जान्छ यो कथा यो स्टोरी हामी तपाईँहरूसम्म त्यसरी नै अपडेट गराउँदै जानेछौँ। अब हेर्न बाँकी छ यो सिनेमा चल्छ या चल्दैन आगामी शुक्रबारबाट त्यो हेर्न बाँकी छ। तर मजाको टिभीको तर्फबाट भने अब यो सिनेमा सहित अब सँगसँगै आउन लागेको बहाव चलचित्रलाई पनि शुभकामना छ। तपाईँ भने मजाको टिभी हेर्दै गर्नुहोला र हामीलाई यसरी हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मजाको टिभी तपाईँलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला भन्दै आजलाई अर्जुन केयर भन्न चाहन्छु। नमस्कार। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी। रमाइलो छ।